यो भिडियोमा हामी टिस्युको कन्सेप्टलाई बुझ्ने छौं। बेसिकली टिस्युको स्टडी गर्ने ब्रान्चलाई हिस्टोलोजी भनिन्छ। Biological tissue is a collection of interconnected cells that perform a similar function within an organism. कुनै पनि जीवभित्र कम्बाइन्ड रूपमा एकत्रित भएर एउटै प्रकारको काम गर्ने कोषहरूको समूहलाई टिस्यु भनिन्छ। In other words, it is a group of cells working together mainly inside an organ. कुनै पनि अङ्गभित्र ती एकै प्रकारका सेलहरूको समूह जो उत्पत्ति, संरचना र कामका आधारमा एकै प्रकारका छन्, ती प्रकारका सेलहरूले मिलेर बनेको संरचनालाई हामी टिस्यु भन्छौं, नेपालीमा तन्तु भन्छौं। टिस्युको क्लासिफिकेसनलाई हेर्दाखेरि बेसिकली टिस्युलाई चार टाइपमा विभाजन गरिएको छ। ह्युमन बडी इज कम्पोज्ड अफ 4 बेसिक टाइप अफ टिस्यु: इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु एन्ड नर्भस टिस्यु। यो चारै टिस्युलाई हामी बेसिकली यसको कन्सेप्ट बुझ्ने छौं। ओरिजिन अफ टिस्यु, टिस्युको ओरिजिन कसरी हुन्छ? जब फर्टिलाइजेसन हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छन् र जाइगोट बन्छ र जाइगोट डेभलप हुन सुरु हुन्छ इम्ब्रियोमा र त्यो डेभलप हुने प्रोसेसमा त्यहाँ जर्म लेयरहरू फर्मेसन हुन्छन् र ती जर्म लेयरहरूबाट डिफ्रेन्ट टाइपको अर्गेनहरू बन्छन्। त्यो अर्गेन बन्ने प्रोसेसलाई अर्गेनोजेनेसिस भनिन्छ। बट त्यो अर्गेन बन्नुभन्दा पहिला लेयर फर्मेसन हुन्छ इम्ब्रियोमा र त्यो तीनवटा लेयरहरू हुन्छ। A fertilized egg divide to produce 3 primary germ layer. These layer differentiate to form the tissues of body. र तीनटै लेयरहरूले बडीको डिफ्रेन्ट पार्टहरू बनाउने हो। बडीको विभिन्न भागको अङ्गहरू अथवा सेलहरू बेसिकली टिस्युहरू फर्मेसन गर्ने हो। सो जर्म लेयरहरू तीन प्रकारका हुन्छन्। जब त्यो जर्म लेयरहरू फर्मेसन हुन्छन्, त्यसको आउटर लेयरलाई हामी एक्टोडर्म भन्छौं, बीचको लेयरलाई मिजोडर्म भन्छौं र भित्रको लेयरलाई इन्डोडर्म भनिन्छ। यो तीनटा लेयर भएको जीवहरूलाई ट्रिप्लोब्लास्टिक भनिन्छ। बेसिकली अल हायर अर्गानिजम आर ट्रिप्लोब्लास्टिक। त्यहाँ केही जीवहरू छन् जो डिप्लोब्लास्टिक छन्, जसमा दुईटा जर्म लेयरहरू फर्मेसन हुन्छ। त्यो लोअर ग्रुपहरू अफ अर्गानिजमहरू आउँछन्, पोरिफेरा एन्ड सिलेन्टेटा सो अन। अब इपिथेलियल टिस्युलाई हामी यसरी बुझौं कि पहिलो टिस्यु छ इपिथेलियल टिस्यु। Epithelial cells cover or line all body surface, cavities and tubes. So these are called covering epithelia भनेको छ। इपिथेलियम सेलले बडीको पुरै सर्फेसलाई ढाक्छ। बडी भित्रको जो ट्युब लाइक स्ट्रक्चर छ, ओरल क्याभिटी, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट, एलिमेन्ट्री केनाल, रिप्रोडक्टिभ सिस्टम, जति पनि ट्युब लाइक स्ट्रक्चर छ, सबै ट्युब लाइक स्ट्रक्चरलाई इपिथेलियलले ढाकेको हुन्छ। त्यही भएर यसलाई कभरिङ इपिथेलियल पनि भनिन्छ। इपिथेलियल सेल्स form the functional unit of secretory gland. So these are called glandular epithelia. Epithelium सेलहरूद्वारा नै यो टिस्युद्वारा नै ग्ल्यान्डहरू फर्मेसन भएका हुन्छन्। Epithelial cells form the functional unit of secretory gland. जति पनि secretory ग्ल्यान्डहरू छन् हाम्रो बडीमा, ती सबै secretory ग्ल्यान्डहरूमा इपिथेलियल सेलहरूले कम्पोज भएका हुन्छन्। त्यही भएर यिनीहरूलाई ग्ल्यान्डुलर इपिथेलिया पनि भनिन्छ। जनरल क्यारेक्टरहरू हेरौं। यिनीहरूको केही जनरल क्यारेक्टरहरू छ। इपिथेलियल टिस्यु क्लोजली अट्याच टु इच अदर परफर्मिङ अ प्रोटेक्टिभ ब्यारियर। यिनीहरू एक आपसमा खाँदिएका हुन्छन्, हाँसिएर बसेका हुन्छन् र यिनीहरूले एउटा प्रोटेक्टिभ ब्यारियर, एउटा सुरक्षात्मक आवरणको निर्माण गरेका हुन्छन्। अलवेज हैज वन फ्री एपिकल सर्फेस ओपन टु आउटसाइड द बडी और इनसाइड क्याभिटी एन्ड इन्टरनल अर्गन। यो टिस्युको जो एपिकल सर्फेस छ, माथिको जो एन्डिङ छ, त्यो आउटसाइड ओपन भएको हुन्छ। बडीमा बाहिरतिर हेर्दाखेरि जस्तै स्किन बाहिरतिर ओपन भएको छ भनेपछि भित्रको जो अर्गनहरू हुन्छ, लिभर, स्टोमक इटिसी, तिनीहरूको पनि जो आउटर लेयर हुन्छ, त्यो एपिकल सर्फेस बाहिरतिर ओपन भएको हुन्छ। अलवेज हैज वन फिक्स्ड बेसल सेक्सन अट्याच टु अन्डरलाइङ कनेक्टिभ टिस्यु। र यसको अर्को सेक्सन, तलको भाग बेसमेन्टमा टाँसिएको हुन्छ, जसलाई बेसमेन्ट मेम्ब्रेन पनि भनिन्छ। र त्यो बेसमेन्ट मेम्ब्रेन बेसिकली कनेक्टिभ टिस्युले बनेको हुन्छ। सो कनेक्टिभ टिस्युसँग इपिथेलियल टिस्यु जोइन भएको हुन्छ र सर्कुलेसनदेखि लिएर आफूलाई चाहिने न्युट्रिएन्ट, वाटर, सबै कुराहरू कनेक्टिभ टिस्युको बेसमेन्ट मेम्ब्रेनबाट यसले एब्जर्ब गर्छ। हैज नो ब्लड भेसल बट क्यान सोक अप न्युट्रिएन्ट फ्रम ब्लड भेसल इन कनेक्टिभ टिस्यु अन्डरनिथ। यसमा ब्लड भेसल हुँदैनन् इपिथेलियल टिस्युमा, तर इपिथेलियल टिस्युले आफूलाई चाहिने जरुरी कुराहरू कनेक्टिभ टिस्युहरूबाट एब्जर्ब गर्ने काम गर्छ। क्यान हेभ लट्स अफ नर्भ्स इन इट। इनर्भेटेड भनेको छ यसमा धेरै नर्भहरू जोडिएका हुन्छन् जसले सेन्सेसनको काम गर्छ अथवा सेन्सेसन दिने काम गर्दछ। भेरी गुड एट रिजेनेरेटिङ, फिक्सिङ इटसेल्फ,
रिजेनेरेटिङ एउटा रिजेनेरेसन प्रोसेस हो जसमा ड्यामेज भएको सेलहरू पुनः चाहिँ निर्माण हुन सुरु हुन्छ ऱ्यापिडली। फर एन इक्जाम्पल सनबर्न, स्किन नी, जलेको, काटिएको, च्यातिएको, घामले पोलिएको जति पनि सेलहरू छ ड्यामेज भएको यो तुरन्तै चाहिँ निको हुन्छ। यसको स्पेशल क्यारेक्टर हो। यसको फङ्सनको कुरा गरौँ, इपिथेलियल टिस्युले धेरै फङ्सनहरू परफर्म गर्छ हाम्रो बडीमा। टु प्रोटेक्ट द टिस्यु द्याट लाई बिनिथ इट फ्रम रेडिएसन, डिसिकेसन, टक्सिन, इन्भेजन बाई प्याथोजन एन्ड फिजिकल ट्रमा। यसको तलतिर भएको जति पनि टिस्युहरू छ सर्फेसमा इपिथेलियल टिस्यु छ, मिन्स यसको भित्र कनेक्टिभ टिस्यु छ। इपिथेलियल टिस्यु एक्टोडर्मबाट ओरिजिन भएको टिस्यु हो र कनेक्टिभ टिस्यु मेजोडर्मबाट ओरिजिनेट भएको टिस्यु हो। सो जति पनि इपिथेलियल टिस्युको भित्रपट्टि टिस्युहरू पर्छन् ती सबै टिस्यु र अर्गेनलाई यसले सुरक्षा प्रदान गर्छ। यसले विभिन्न प्रकारको हानिकारक कुराहरूबाट यसले स्किनलाई अथवा अन्डरनिथ भएको तलतिर भएको टिस्युलाई सुरक्षा प्रदान गर्छ। जस्तै रेडिएसनबाट, डिसिकेसनबाट, टक्सिन विषहरूबाट, इन्भेजन बाई प्याथोजन कुनै रोग सार्ने कारक तत्त्वहरू भित्र नछिरोस् त्यसलाई ब्यारियर गर्छ। The regulation and exchange of chemical between the underlying tissue and the body cavity. Body cavity मा र underlying tissue मा जो exchange हुन्छ नि केमिकलको, चाहिने केमिकलहरू यसले एब्जर्ब गर्छ कनेक्टिभ टिस्युबाट र यसलाई नचाहिने वेस्ट मेटेरियलहरू यसले कनेक्टिभ टिस्यु थ्रु बडीमा पास गर्छ। The secretion of hormone into the blood vascular system and or the secretion of sweat, mucus, enzyme and other products that are delivered by duct, glandular epithelium. जति पनि ग्ल्यान्डुलर इपिथेलियमहरू छन् नि, जति पनि ग्ल्यान्ड छन् ती ग्ल्यान्डहरू सबै इपिथेलियल टिस्युबाट फर्म भएका छन् अथवा बनेका छन्। तीहरूले बडीलाई चाहिने जरुरी कुराहरू ब्लड भ्यास्कुलर सिस्टममा, रक्त सञ्चार प्रणालीमा पठाउने गर्दछ। के पठाउँछ भन्दाखेरि जस्तै यसले सिक्रिट गर्छ, हर्मोन सिक्रिट गर्छ, स्वेट पसिना सिक्रिट गर्छ, म्युकस र्याल सिक्रिट गर्छ, एन्जाइम सिक्रिट गर्छ एन्ड अदर प्रोडक्ट डिलिभर्ड बाई डक्ट ग्ल्यान्डुलर इपिथेलियम। टु प्रोभाइड सेन्सेसन, यसले सेन्सेसन प्रोभाइड गर्छ। तातो भएको, चिसो भएको, नर्मली सबै कुराहरू यसले सेन्सेसनको काम गर्छ। एब्जर्ब स्टोमेक एन्ड इन्टेस्टाइनल लाइनिङ, यसले स्टोमेक र इन्टेस्टाइनिङको लाइनिङमा, गटमा, इन्टेस्टाइनिङको लाइनिङलाई गट पनि भन्छौँ, त्यहाँ यसले एब्जर्ब गर्ने काम गर्छ। एब्जर्ब मिन्स यसले बडीलाई चाहिने जरुरी न्युट्रिएन्ट र वाटरहरू एब्जर्ब गर्ने काम गर्छ। फिल्टर द किडनी, यसले किडनीलाई फिल्टर गर्ने काम गर्छ। किडनीको मेन काम भनेको फिल्टर गर्ने नै हो। बडीमा भएको ब्लडलाई उसले रेगुलरली फिल्टर गर्छ। बडीमा नचाहिने वेस्ट मेटेरियललाई उसले थ्रु द युरेथ्रा बाहिर पठाउँछ, थ्रु द युरिन। बट बडीलाई चाहिने कुराहरू उसले पुनः ब्लडमा पठाउँछ। सो यो जति पनि फिल्ट्रेसनको काम हुन्छ नि यो सबै पनि इपिथेलियल टिस्युहरूले गर्ने काम गर्छ। अब क्लासिफिकेसन अफ इपिथेलिया। इपिथेलियम टिस्युलाई नर्मली दुई तरिकाले हामी क्लासिफिकेसन गर्छौँ। थिकनेसको आधारमा एकलाई हामी सिम्पल इपिथेलियम टिस्यु भन्छौँ र अर्कोलाई स्टेटिफाइड इपिथेलियल टिस्यु भनिन्छ। सिम्पल इपिथेलियल टिस्यु भन्दाखेरि वान लेयर, सिंगल लेयरको यदि सिंगल सेलको लेयर छ भने त्यसलाई सिम्पल इपिथेलियम टिस्यु भन्छौँ। स्टेटिफाइड टिस्यु भन्दाखेरि मोर देन वान लेयर अफ सेल, एकभन्दा बढी तह यदि कोषहरूको छ भने विच आर नेम्ड एकर्डिङ टु द सेप अफ द सेल इन एपिकल लेयर। त्यसको एपिकल लेयरमा बाहिर अब कस्तो सेप आउँछ त्यसको आधारमा यसलाई फेरि फर्दर डिभाइड गरेको छ। बट मल्टिपल टु लेयर भनौँ न, दुईभन्दा बढी लेयर छ भने त्यसलाई स्टेटिफाइड भनिन्छ। सिंगल लेयर छ भने सिम्पल इपिथेलियल टिस्यु भनिन्छ। अब सेपको आधारमा यिनीहरूमा डिफ्रेन्ट सेपहरू हुन्छ। सो सेपको आधारमा यिनीहरूलाई फर्दर डिभाइड गरिएको छ। एकलाई भन्छौँ हामी स्क्वामस टिस्यु, यो वाइडर देन टल, अग्लोभन्दा चौडा बढी हुन्छन् यी सेलहरू। बेसिकली टाइल सेप्ड सेलहरू पनि भन्छौँ यसलाई। क्युबोइडल, एज द टल एज वाइड, जति टल हुन्छ त्यति नै वाइड हुन्छ भन्दाखेरि क्युब जस्तो सेलहरूले कम्पोज भएर बनेकोलाई क्युबोइडल भन्छ। अर्कोलाई हामी कलुमिनार भन्छौँ। कलुमिनारमा टलर देन वाइड, चौडा कम हुन्छन् र अग्ला बढी हुन्छन्, बीम कलम जस्ता सेलहरू भएकोले कलुमिनार भनेको हो। अर्को टाइप हामी सिलिएटेड भन्छौँ। त्यो सिलिएटेडलाई स्युडो स्टेटिफाइड भनेर मैले यहाँ क्लासिफिकेसन गरेको छु। त्यसमा चाहिँ सिलिएटेडमा कलुमिनार जस्तै टिस्युहरू, कलुमिनार जस्तै सेप भएका टिस्युहरू माथिपट्टि सिलिए हुन्छन्, त्यसलाई सिलिएटेड पनि भन्छौँ। नर्मली यो डायग्राममा हामी हेरौँ। अब सिम्पल, जति पनि सिम्पल लेयर छ नि त्यो सिम्पल भनेको सिंगल लेयर हो। सिम्पल स्क्वामस, जस्तै सेपको आधारमा स्क्वामस यस्तो खालको आकृतिको सेलहरूले कम्पोज भएको छ भने स्क्वामस भन्छौँ। यदि यसैको मल्टिपल लेयर छ भने स्ट्रेटिफाइड स्क्वामस टिस्यु भन्छौँ, स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। क्युब लाइक स्ट्रक्चरको सिंगल लेयर छ भने सिम्पल क्युबोइडल इपिथेलियल भन्छौँ। तर क्युब लाइक स्ट्रक्चरकै
मल्टिपल लेयर अफ सेल्स छ भने स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियम भन्छौँ। कोलुमिनार कलम जस्तो सेलहरूको बीचमा न्युक्लियस छ, माथिपट्टि सिलिया पनि यहाँ देखाएको छ, सिम्पल कोलुमिनार इपिथेलियम टिस्यु भन्छौँ। तर यही कोलुमिनार इपिथेलियम टिस्युको मल्टिपल लेयर छ भने स्ट्रेटिफाइड कोलुमिनार इपिथेलियम टिस्यु भनिन्छ। अर्कोलाई स्युडो स्ट्रेटिफाइड भनिएको छ। स्युडो स्ट्रेटिफाइड कोलुमिनार टिस्यु, यसमा र्यान्डमली माथि सिलिया हुन्छ र यी सेलहरूमा स्युडो स्ट्रेटिफाइड प्रकारको सेलहरू कम्पोज भएको हुन्छ। अब यसरी बुझौँ, सिम्पल स्क्वामस इपिथेलियमलाई बुझौँ। सिम्पल स्क्वामस इपिथेलियम सबभन्दा सिम्पल टाइप अफ टिस्यु हो इपिथेलियम भित्रको पनि, फर्स्ट टाइप अफ इपिथेलियम। यसको सेन्टरमा न्युक्लियस हुन्छ र यो स्क्वामस सेलको सिंगल लेयरले बनेको हुन्छ। सिंगल लेयर अफ फ्ल्याट एन्ड सेल विथ अ डिस्क सेप्ड सेन्ट्रल न्युक्लिया एन्ड स्पार्स साइटोप्लाज्म। डिस्क सेपको सेन्ट्रलमा एउटा न्युक्लियस हुन्छ, चारैतिर साइटोप्लाज्म फैलिएको हुन्छ। द सिम्पलेस्ट अफ द इपिथेलिया, इपिथेलियमको पनि सबभन्दा सिम्पलेस्ट पार्ट हो यो। यसको फङ्सन के छ? यसको फङ्सन प्यासिभ ट्रान्सपोर्ट अफ ग्यासेस एन्ड फ्लुइड्स। यसले ग्यास र फ्लुइडको प्यासिभली बडीमा रेगुलर ट्रान्सपोर्टको काम गर्छ। यसको लोकेसन हेरौँ, कहाँ पाउँछ सिम्पल स्क्वामस इपिथेलियम टिस्यु? एल्भियोली अफ लङ्स, लङ्सहरूको एल्भियोलीमा पाउँछ। लाइनिङ अफ बडी क्याभिटिज, मिजोथिलियम, मिजोडमबाट ओरिजिनेट भएका टिस्युहरूलाई मिजोथिलियम भनिन्छ। लाइनिङ अफ ब्लड भेसल, इन्डोथेलियम, इन्डोडम सबभन्दा भित्रको जो जम लेयर छ इन्डोडम, इन्डोडमबाट ओरिजिनेट भएका टिस्युहरूलाई इन्डोथेलियम भनिन्छ। सो इन्डोथेलियम भन्दाखेरि ब्लड भेसल र मिजोथेलियम भन्दाखेरि बडी क्याभिटिज। बडी क्याभिटिज भन्दाखेरि जस्तै एब्डोमेनल क्याभिटी, ग्यास्ट्रोइन्टेस्टाइनल क्याभिटी, ओरल क्याभिटी, नजल क्याभिटी, यी क्याभिटीहरूमा यो टिस्यु पाउँछ। अब बुझौँ सिम्पल क्युबोइडल इपिथेलियम। सिम्पल क्युबोइडल इपिथेलियम क्युब लाइक सेलको एउटा सिंगल लेयर हो, सिंगल लेयर अफ क्युब लाइक सेल विथ लार्ज स्पेसिकल सेन्ट्रल न्युक्लियाई, जसको केन्द्रमा एउटा ठुलो न्युक्लियस हुन्छ। यसको फङ्सन सिक्रिसन एन्ड एब्जर्प्सन गर्ने काम गर्छ। यसले सिक्रिसन पनि गर्छ र एब्जर्प्सन पनि गर्छ। यसको लोकेसन हेरौँ, किडनीको टिब्युलहरूमा पाउँछ। डक्ट एन्ड सिक्रिटरी पोर्सन अफ स्मल ग्ल्यान्ड, सानो ग्रन्थीहरूको नली र त्यो सिक्रिसन हुने ठाउँमा यो टिस्यु पाउँछ। ओभरीको सर्फेसमा पनि यो टिस्यु पाउँछ। अब सिम्पल कोलुमिनार हेरौँ। सिम्पल कोलुमिनार इपिथेलियम टिस्यु, सिंगल लेयर अफ टल सेल्स विथ राउन्ड टु ओभल न्युक्लियाई। यसमा गोलोदेखि लिएर ओभल न्युक्लियसको बीचमा हुन्छ र अग्ला सेलहरू कलम लाइक सेलहरूको सिंगल लेयरले बनेको सिम्पल कोलुमिनार इपिथेलियम यसलाई भन्छौँ। यसको टाइप छ सिलिएटेड कोलुमिनार एन्ड नन सिलिएटेड भनेर यहाँ क्लासिफिकेसन गरेको छ। सिलिएटेड कोलुमिनार इपिथेलियममा माथिपट्टि सिलियाहरू हुन्छन् र नन सिलिएटेड कोलुमिनार इपिथेलियममा सिलिया हुँदैनन्। यसको फङ्सन एब्जर्प्सन, सिक्रिसन अफ म्युकस, एन्जाइम एन्ड अदर सबस्टेन्स। यसले एब्जर्प्सन गर्ने काम गर्छ, सिक्रिसन गर्ने काम गर्छ म्युकसको, एन्जाइमको र बडीलाई चाहिने अरू कुराहरूको। यसको लोकेसन डाइजेस्टिभ ट्र्याकमा पाउँछ यो टिस्यु, गल ब्लेडरमा पाउँछ। अब हेरौँ स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। स्ट्रेटिफाइड भन्दाखेरि मल्टिपल लेयर सेल्स आर स्क्वामस, बेसल सेल आर क्युबोइडल एन्ड डिभाइडेड कन्स्टेन्टली। अब यस्तो प्रकारको सेलहरू जो के छ मल्टिपल लेयर छ, स्क्वामस सेपको सेलहरूको मल्टिपल लेयर छ र जो कन्टिन्युसली डिभाइड गर्छ। यसको मेन फङ्सन भने प्रोटेक्सन हो। यसको लोकेसन ओरल, मुखमा पाउँछ, ओरल क्याभिटीमा, सर्भिक्स, भेजाइनाको सर्भिक्समा पाउँछ, एनल क्यानालमा पाउँछ। अब हेरौँ स्ट्रेटिफाइड क्युबोइडल इपिथेलिया, जनरली टु लेयर अफ क्युब लाइक सेल, क्युब लाइक सेलको दुईटा लेयरले बनेको क्युबोइडल इपिथेलिया। यसको फङ्सन पनि प्रोटेक्सन हो। यसको लोकेसन छ लार्ज डक्ट अफ स्वेट ग्ल्यान्ड, यो पसिना ग्रन्थीको ठुलो नलीमा पाउँछ, मेमोरी ग्ल्यान्डमा पाउँछ, दुध ग्रन्थीमा पाउँछ, एन्ड सेलिब्री ग्ल्यान्ड, रियल ग्रन्थीमा पाउँछ। स्ट्रेटिफाइड कोलुमिनार इपिथेलियम, मल्टिपल सुपरफिसियल सेल इलोङ्गेट एन्ड कोलुमिनार। कोलुमिनार सेलकै मल्टिपल लेयरलाई हामी स्ट्रेटिफाइड कोलुमिनार इपिथेलियम भन्छौँ। यसको फङ्सन प्रोटेक्सन र सेक्रिसन हो। यसको लोकेसन रेयर इन द बडी, स्मल एमाउन्ट इन द मेल युरेथ्रा। यो थोरै पाउँछ बडीमा, तर मेलको युरेथ्रामा यो टिस्यु पाउँछ। स्युडो स्ट्रेटिफाइड कोलुमिनार इपिथेलियम, सिंगल सेल लेयर्ड, all cell attached to the basement membrane but not all reach the free surface, nucleate varying depth। यसको न्युक्लियस कसैको बीचमा हुन्छ, कसैको तल छेउमा हुन्छ, कसैको माथि हुन्छ। सबै सेलहरू तल बेसमेन्ट मेम्ब्रेन मात्र जोडिएका हुन्छन्, तर माथि एपिकल पोर्सनमा, माथिको पोर्सनमा केही सेलहरू मात्र रिच भएका हुन्छन्। त्यस्तोलाई स्युडो स्ट्रेटिफाइड कोलुमिनार इपिथेलियम भनिन्छ।
यसको फंक्सन सिक्रेसन अफ म्युकस, propulsion of mucus by ciliary action, यो म्युकसलाई निकाल्ने र म्युकसलाई कन्डक्सन गराउने काम गर्छ। यसको लोकेसन लाइन्स अफ ट्र्याकिया, यो श्वासनलीमा पाउँछ, ट्र्याकिया मिन्स वाइन्ड पाइप। अर्कोलाई हामी ट्रान्जिसनल इपिथेलिया भन्छौँ। डिस्क्रिप्सन यसको छ क्यारेक्टराइज्ड बाइ डोम लाइक सेल that are neither squamous nor columnar, the form of the cell changes। यसमा कोषहरूको जो शेप छ त्यो फिक्स हुँदैन, त्यो क्युब लाइक पनि छैन, कोलमनार पनि छैन, त्यो इरेगुलर हुन्छ, त्यसको शेप चेन्ज भएको भई हुन्छ। यसको फंक्सन छ स्ट्रेचिङ एन्ड प्रोटेक्सन, स्ट्रेचिङ गर्ने र प्रोटेक्सन गर्ने काम गर्छ। यसको लोकेसन छ ब्लेडर एन्ड पार्ट अफ युरेथ्रा, ब्लेडर र युरेथ्रामा यो टिस्यु पाउँछ। अब हेरौँ अर्को टाइपको टिस्यु, कनेक्टिभ टिस्यु। The tissue that connect the different part of the body together are called connective tissue। जसले बडीको डिफरेन्ट पार्टहरूलाई एक आपसमा जोड्छ त्यसलाई कनेक्टिभ टिस्यु भन्छौँ। अनि नर्मली जो अर्गनाइजेसन हुन्छ सबभन्दा सानो युनिट सेल हो। सेलहरू कम्पोज भएर एकै प्रकारका सेलहरू कम्पोज भएर बनेको संरचनालाई टिस्यु भन्छौँ। टिस्युहरू कम्पोज भएर अर्गेनहरू बन्छ, अर्गेनहरू कम्पोज भएर अर्गेन सिस्टम बन्छ, एन्ड सिस्टमहरू कम्पोज भएर होल अर्गानिजम बन्छ, जसलाई कम्प्लेक्स अर्गानिजम भन्छौँ, लाइक ह्युमन। सो कनेक्टिभ टिस्युले बडीमा जति पनि अर्गेन सिस्टम छन्, अर्गेन छन्, आइदर टिस्यु छन्, तिनीहरूलाई एक आपसमा कनेक्ट गर्ने, जोड्ने काम गर्छ। यसको क्यारेक्टरिस्टिक, द इन्टरसेलुलर मेटेरियल इज म्याक्सिमम वेयर एज द सेलुलर कम्पोनेन्ट इज मिनिमम। यसमा सेलुलर कम्पोनेन्ट कम हुन्छ तर इन्टरसेलुलर मेटेरियल, सेल र सेलको बीचमा जो मेटेरियल हुन्छ त्यसलाई जोइन गर्नेवाला त्यो म्याक्सिमम हुन्छ। अनलाइक द अदर टिस्यु, अरू टिस्यु जस्तै इपिथेलियम, मसल एन्ड नर्भ विच आर फर्मड मेनली बाई सेल, जो इपिथेलियम टिस्यु भर्खरै पढ्ने हामीले मसल टिस्यु र नर्भ टिस्यु अगाडि पढ्नेछौँ। इपिथेलियम, मसल र नर्भ टिस्यु विच आर फर्मड मेनली बाई सेल्स, जो कोषहरूले बनेका हुन्छन्। द मेजर कन्स्टिट्युन्ट अफ कनेक्टिभ टिस्यु इज इसिएम, तर कनेक्टिभ टिस्युको मेजर कन्स्टिट्युन्ट इसिएम हुन्छ। एक्स्ट्रा सेलुलर म्याट्रिक्स सेललाई भन्छ, यसैले जोइन गराउने काम गर्छ। पोजेसेस सेल्स, फाइबर एन्ड ग्राउन्ड सबस्टेन्स, यसले सेलहरू पनि कन्टेन गर्छ, फाइबर र ग्राउन्ड सबस्टेन्स पनि कन्टेन गर्छ। यसको बेसिक फंक्सन हेरौँ कनेक्टिभ टिस्युको। सपोर्ट एन्ड बाइन्डिङ अफ अदर टिस्युज, अरू टिस्युहरूलाई बाइन्ड गर्ने, जोड्ने र तिनीहरूलाई सपोर्ट दिने काम गर्छ। होल्डिङ बडी फ्लुइड, बडीभित्रको फ्लुइडलाई होल्ड गर्ने काम गर्छ। डिफेन्डिङ द बडी अगेन्स्ट द इन्फेक्सन, इन्फेक्सनको अगाडि लड्ने काम गर्छ। मैक्रोफेजेस, प्लाज्मा सेल, मस्ट सेल एन्ड डब्लुबिसी यी हुन् जसले बडीको इम्युन सिस्टमलाई बुस्ट गराउन मद्दत गर्छ, कुनै पनि फैगोसाइट अथवा प्याथोजनलाई किल गर्ने काम गर्छ। स्टोरिङ न्युट्रिएन्ट एज फ्याट, फ्याटको रूपमा अथवा फ्याटमा यसले न्युट्रिएन्टहरू, बडीलाई चाहिँ न्युट्रिएन्टहरूलाई एब्जर्ब अथवा स्टोर गर्ने काम गर्छ, सञ्चित गर्ने काम गर्छ। अब यसको क्लासिफिकेसन हेर्दाखेरि यसलाई हामी यसरी क्लासिफिकेसन गर्छौँ। कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्यु प्रपर भनेर गर्छौँ हामी कार्टिलेज, बोन एन्ड ब्लड, यसलाई पर्टिकुलरली हामी हेर्छौँ। प्रपर कनेक्टिभ टिस्युलाई पनि हामी लुज कनेक्टिभ टिस्यु भनेर राख्छौँ एन्ड डेन्स कनेक्टिभ टिस्यु भनेर राख्छौँ। यसमा क्लासिफिकेसन छ, यसलाई हेरौँ। कनेक्टिभ टिस्यु प्रपर, लुज कनेक्टिभ टिस्यु एरियोलर, पहिलो पार्ट हो एरियोलर टिस्यु। लुज कनेक्टिभ टिस्युको पहिलो पार्ट एरियोलर। Three fiber type cells, fibroblast, macrophages, mast cell and white blood cell। जेल-लाइक मैट्रिक्स हुन्छ यसमा with all three fiber type cell। यसमा तीनै प्रकारका फाइबर टाइप सेलहरू हुन्छन्, फाइब्रोब्लास्ट, मैक्रोफेज एन्ड मस्ट सेल एन्ड व्हाइट ब्लड सेल डब्ल्युबीसी। यसको फंक्सन जो हुन्छ, इट्स मैक्रोफेजेस, फाइगोसाइट्स, ब्याक्टेरिया, यसले अनवान्टेड ब्याक्टेरियालाई किल गर्छ। प्लेज इम्पोर्टेन्ट रोल इन इन्फ्लामेसन, होल्ड एन्ड कन्भेज टिस्यु फ्लुइड, र यसले इन्फ्लामेसन जो जलन हुन्छ त्यसलाई पनि कम गर्ने काम गर्छ। लोकेसन छ यसको डिस्ट्रिब्युटेड अन्डर इपिथेलिया बडी सराउन्ड्स क्यापिलरिज, यो इपिथेलियमको जस्ट तल हुन्छ र यसले क्यापिलरिजहरूलाई सराउन्ड गरेको हुन्छ। कनेक्टिभ टिस्यु प्रपर, लुज कनेक्टिभ टिस्यु एडिपोज, एरियोलर थियो, अब एडिपोजको बारेमा हामी हेर्छौँ। मैट्रिक्स एज इन एरियोलर, एरियोलरमा मैट्रिक्स हुन्छ बट भेरी स्पार्स, क्लोजली प्याक्ड एडिपोसाइट अर फ्याट सेल। यसमा क्लोजली प्याक्ड फ्याट सेलहरू हुन्छन्, have a nucleus pushed to the side by large fat droplets, जसमा न्युक्लियस अलिकति सेलको साइडमा हुन्छ, फ्याट ड्रपलेटले पुश गरेर। यसको फंक्सन हुन्छ प्रोभाइड रिजर्भ फुड फ्युल, बडीमा फ्याटलाई रिजर्भ गरेर रिजर्भ फुड फ्युलको रूपमा काम गर्छ। इन्सुलेट अगेन्स्ट हिट लस,
हिट लसलाई इन्सुलेट गर्छ, तापमान नियन्त्रण गर्न मद्दत गर्छ, सपोर्ट एन्ड प्रोटेक्ट अर्गन्स र अङ्गहरूलाई सपोर्ट दिने र प्रोटेक्सन दिने काम गर्छ। यसको लोकेसन अन्डर स्किन, छालाको तलतिर, अराउन्ड किडनी, किडनीको चारैतिर, एन्ड आइबल, आँखाको चारैतिर, विदिन एब्डोमेन, एब्डोमेन भित्र, इन ब्रिस्ट र ब्रिस्टहरूमा पाउँछ। अर्को कनेक्टिभ टिस्यु प्रोपर लुज कनेक्टिभ टिस्यु रेटिकुलर, यो तेस्रो टाइप हो। Network of reticular fiber in a typical loose ground substance, reticular cell lie on the network. यो रेटिकुलर सेलहरू यस्तो धागो जस्तो सेलहरू यस्तो ग्रुपमा हुन्छ, नेटवर्कमा हुन्छ। नेटवर्क अफ रेटिकुलर फाइबर इन अ टिपिकल लुज ग्राउन्ड सबस्टेन्स, ग्राउन्ड सबस्टेन्समा जोडिएको हुन्छ। रेटिकुलर सेल लाई अन द नेटवर्क। यसको फङ्सन छ फाइबर, fibers form a soft internal skeleton that support other cells type including white blood cells, mast cell and macrophage. यिनीहरूलाई सपोर्ट दिने काम गर्छ यसले। यसको लोकेसन छ लिम्फोइड अर्गन, लिम्फ नोडमा, बोन म्यारोमा एन्ड म्याक्रोफेजेसमा यो पाउँछ। इम्पोर्टेन्ट छ। कनेक्टिभ टिस्यु प्रोपर डेन्स कनेक्टिभ टिस्यु इरेगुलरको बारेमा हेर्छौँ हामी। प्राइमरली इरेगुलरली अरेन्ज कोलेजन फाइबर, कोलेजन फाइबरहरू जो इरेगुलरली अरेन्ज भएका छन्, इरेगुलरली कोही यता छ कोही यता छ। Some elastic fiber, major cell type is the fibroblast. यसको फङ्सन इलास्टिसिटी एन्ड स्ट्रक्चरल एन्ड सपोर्ट दिने काम गर्छ यसले। इलास्टिसिटी दिन्छ बडीले एन्ड स्ट्रक्चरल सपोर्ट दिने काम गर्छ। यसको लोकेसन डर्मिस अफ द स्किन, स्किनको डर्मिसमा, सब म्युकोसा अफ डाइजेस्टिभ ट्र्याक्ट एन्ड जोइन्टहरूमा यो पाउँछ। अर्को टाइप छ कनेक्टिभ टिस्यु प्रोपर डेन्स कनेक्टिभ टिस्यु रेगुलर। प्राइमरली प्यारलल कोलेजन फाइबर आर फ्यू इलास्टिक फाइबर सेल यसको लोकेसन सपोर्ट द एक्सटर्नल इयर, पिन्नलाई यसले सपोर्ट गर्ने काम गर्छ। कार्टिलेज, इलास्टिक कार्टिलेज है। कार्टिलेज फाइब्रो कार्टिलेज कोलाजन फाइबर आर प्रिडोमिनेन्ट म्याट्रिक्स एज अ हाइलाइन बट लेस फर्म। यसको जो काम हुन्छ हाई टेन्साइल स्ट्रेन्थ दिने, एब्जर्ब कम्प्रेसिभ सक, जो सकहरू आउँछ चोटपटक लाग्छ त्यसलाई एब्जर्ब गर्ने काम गर्छ यसले। यसको लोकेसन इन्टरबटल डिस्क, डिस्क अफ नी जोइन्टहरूमा यो हुन्छ। अब बोनको बारेमा कुरा गरौँ। डिस्क्रिप्सन हार्ड क्याल्सिफाइड म्याट्रिक्स कन्टेनिङ मेनी कोलाजन फाइबर, भेरी वेल भ्यास्कुलराइज्ड। यसको जो फङ्सन हुन्छ बोनको, बोन सपोर्ट एन्ड प्रोटेक्ट, प्रोभाइड लेबर्स for the muscle to act on, store calcium and other mineral and fat. Bone marrow is the site of blood cell formation. यो बोनको जो स्ट्रक्चर हुन्छ, बाहिरतिर स्पन्जी बोन हुन्छ, भित्रतिर यसको बोन कम्प्याक्ट हुन्छ र सबभन्दा भित्र एलोमेरो, जसलाई बोन म्यारो भन्छ, बोन म्यारो फर्मेसन भएको हुन्छ। जो आरबिसीजहरू हुन्छन् हाम्रा, आरबिसीजहरू डिभाइड हुँदैनन् बिकज अफ आरबिसीमा न्युक्लियस हुँदैन र यसले के काम गर्छ त भन्दाखेरि यसले आरबिसी प्रोडक्सन गर्ने काम गर्छ। यसको लोकेसन स्केलेटनमा हो, अस्थिपञ्जर प्रणालीमा। र अर्को कनेक्टिभ टिस्यु हामी ब्लडको बारेमा यहाँ डिल गर्छौँ। यसलाई फ्लुइड कनेक्टिभ टिस्यु पनि हामी भन्छौँ। लिक्विड कनेक्टिभ टिस्यु रेड एन्ड व्हाइट ब्लड सेल इन फ्लुइड म्याट्रिक्स। जो फ्लुइड म्याट्रिक्स छ त्यसमा डब्ल्युबिसी र आरबिसीहरूलाई कम्बाइनली ब्लड भन्छौँ। अब ब्लड भेसलहरूमा अथवा ब्लडमा के कुराहरू पाउँछ भन्दाखेरि ब्लडहरू पाउँछ, आरबिसीहरू, ब्लड भेसलभित्र आरबिसी, डब्ल्युबिसी, रेड ब्लड सेल, व्हाइट ब्लड सेल, प्लाज्मा है, ल्युकोसाइटहरू पाउँछ। यसको फङ्सन ट्रान्सपोर्ट रेस्पिरेटरी ग्यास, रेस्पिरेटरी ग्यासहरूलाई श्वास प्रश्वासद्वारा निस्केको ग्यासहरूलाई यसले डिफ्रेन्ट टाइपको सेलहरूमा पुर्याउने काम गर्छ। न्युट्रिएन्टहरूलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। वेस्ट एन्ड अदर सबस्टेन्स र विकार पदार्थहरूलाई पनि सम्बन्धित ठाउँमा पुर्याउने काम गर्छ। यसको लोकेसन इन द ब्लड भेसल, यो ब्लड भेसलहरूमा, रक्तनलिकाहरूमा हुन्छ।
अब अर्को टाइप तेस्रो टाइपको बारेमा डिल गरौँ मसल टिस्यु लाई मस्कुलर टिस्यु पनि भन्छौँ मसल इज one of the 4 tissue type and muscle tissue combined with nerve blood cell and various connective tissue र मस्कुलर टिस्यु 4 टाइपको टिस्यु मध्ये तेस्रो टाइपको टिस्युमा हामी यहाँ डिल गर्दैछौँ र यसले सबै प्रकारको टिस्युहरूलाई नर्भ टिस्युलाई ब्लड भेसललाई र कनेक्टिभ टिस्युहरूलाई कम्बाइन गरेको हुन्छ मसल आर क्वाइट कम्प्लेक्स एन्ड वेल फाइन्ड आउट दे आर मार्भल अफ बोथ बायोलोजी एन्ड फिजिक्स यिनीहरू फिजिक्स र बायोलोजीको मार्भल हो यिनीहरू जो छ मसल आर क्वाइट कम्प्लेक्स यिनीहरू बढी जटिल छ एन्ड यु विल फाइन्ड आउट यसको क्यारेक्टरिस्टिक्स हेरौँ यसको जनरल क्यारेक्टरिस्टिक्स एक्साइटेबिलिटी द एबिलिटी टु रिसिभ एन्ड रिस्पोन्ड टु स्टिमुलस कुनै पनि स्टिमुलस जो आउँछ सेन्स अर्गनद्वारा त्यसलाई रिसिभ गर्ने काम र त्यसलाई रिस्पोन्ड दिने काम गर्छ त्यो स्टिमुलसको इन स्केलेटल मसल द स्टिमुलस इज न्युरोट्रान्समिटर केमिकल सिग्नल रिलिज बाई न्युरोन नर्भ सेल स्केलेटल मसलहरूमा न्युरोट्रान्समिटरद्वारा एउटा मेसेज आउँछ केमिकल सिग्नल र उसले काम गर्छ स्केलेटल मसल भन्दाखेरि जो हाम्रो बोनहरूमा जोडिएका मसल हुन्छ नि जस्तै फराम थाई यी मसलहरू इन स्मुथ मसल द स्टिमुलेट कुड बी अ न्युरोट्रान्समिटर अ हर्मोन स्टेज पीएच PCO2 और PO2 भनेको छ कार्बन डाइअक्साइड अक्सिजन पीएच स्टेज हर्मोन यी ट्रान्समिटर हुन्छन् र यिनीहरूले अटोमेटिकली काम गरेको हुन्छ स्मुथ मसल भन्दाखेरि त्यस्ता मसलहरू जो डाइरेक्टली हाम्रो बोनसँग जोडिएका हुँदैनन् जस्तै लिभर स्टोमक इन्टेस्टाइन इटिसी इन कार्डियक मसल त्यो मसल हो जसले मुटुलाई बनाउँछ यो स्मुथ मसलकै टाइप हो बट यिनी बोनसँग त जोडिएको हुँदैन बट स्पेशल टाइपको सेलले बनेको हुन्छ कार्डियक सेलले त्यो भएर कार्डियक मसल भन्छ र मुटुको स्टडीले हामी कार्डियोलोजी भन्छौँ सोन द स्टिमुलस कुड बी अ न्युरोट्रान्समिटर अ हर्मोन अर स्टेज यसमा स्टिमुलस के हुन सक्छ भन्दाखेरि ट्रान्समिटर पनि हुन सक्छ न्युरोट्रान्समिटर हर्मोन पनि हुन सक्छ र स्टेज पनि हुन सक्छ द रिस्पोन्स इज द जेनरेसन अफ अ इलेक्ट्रिकल इम्पल्स द्याट ट्राभल अलोङ द प्लाज्मा मेम्ब्रेन अफ द मसल सेल र यो लामो जर्नी हो उसरी हेर्दाखेरि द रिस्पोन्स इज द जेनरेसन अफ इलेक्ट्रिकल इम्पल्स यसमा इलेक्ट्रिकल इम्पल्स जेनरेट हुन्छ र उसले मसललाई काम गर्न आदेश दिन्छ कन्ट्र्याक्टिलिटी द एबिलिटी टु सर्टन फोर्सी बाई when adequate stimulated this is the defining property of muscle cell the ability to shorten force by when adequately stimulated extensibility the ability to be staged extended तन्किने खुम्चिने एबिलिटी हुन्छ इलास्टिसिटी द एबिलिटी टु रिकोइल एन्ड रिज्युम ओरिजिनल लेन्थ आफ्टर बिङ स्टेज्ड यसको फङ्सनहरू हेरौँ मस्कुलर टिस्युको यसले मुभमेन्ट गर्न मद्दत गर्छ है मुभमेन्ट भनेको बडी पार्टहरू इनर पार्टहरू आउटर पार्टहरू मुभ हुने बोल्ने हातखुट्टा चलाउने त्यो मुभमेन्ट भन्छ लोकोमोसन मिन्स मुभ फ्रम वान प्लेस टु अनदर प्लेस जब पुरै जीव एक ठाउँबाट अर्को ठाउँ जान्छ त्यसलाई मुभमेन्ट भन्छ सो लोकोमोसन त्यो मुभमेन्टको सेकेन्ड टाइप हो जब पुरै जीव एक ठाउँबाट अर्को ठाउँमा जान्छ सो त्यसको लागि पनि मसलहरूले हेल्प गर्छ फङ्सन गर्छ मेन्टेन पोस्चर यसले पोस्चर बडीको फिक्स सेपलाई मेन्टेन गर्न यसले मद्दत गर्छ प्रोड्युस हिट यसले हिट प्रोड्युस गर्छ फेसियल एक्सप्रेसन दिन्छ फेसियल एक्सप्रेसन दिन्छ पम्प्स ब्लडलाई पम्प गर्ने काम गर्छ र पेरिस्टाल्सिस गर्ने काम गर्छ पेरिस्टाल्सिस भनेको जस्तै डाइजेस्टिभ सिस्टम ब्लड भ्यास्कुलर सिस्टममा बडीको इन्टरनल जति पनि अर्गनहरू छन् तिनीहरूमा जो कन्डक्सन हुन्छ ट्रान्सपोर्टेसन त्यो नलीहरूमा जस्ट स्लोली हुन्छ अलि अगाडि बढ्छ अनि पछाडिको भाग बन्द हुन्छ जस्तै इन्टेस्टाइनमा खाना डाइजेस्ट हुँदाखेरि खाना अलिकति अगाडि सर्छ र पछाडिको भाग बन्द हुन्छ एन्ड अगाडि सर्छ पछाडिको बन्द हुन्छ यस्तो खालको मुभमेन्टलाई पेरिस्टाल्सिस भन्छ थ्री टाइप अफ मसल टिस्यु हामी यहाँ पढ्छौँ एकलाई हामी कार्डियक मसल भन्छौँ एकलाई स्केलेटल मसल र अर्कोलाई स्मुथ मसल स्केलेटल मसल भनेका त्यस्ता मसल हुन् जो हाम्रो इच्छा अनुसार चल्छन् र बोनहरूमा जोडिएका हुन्छन् यिनीहरूको डिस्क्रिप्सन लङ स्ट्याटेड सेल विथ मल्टिपल न्युक्लियाई यिनीहरूमा लामा चाहिँ सेलहरू हुन्छन् लङ स्ट्याटेड सेल यसमा मल्टिपल न्युक्लियाई हुन्छ एउटै सेलमा बढी न्युक्लियसहरू हुन्छ यसको फङ्सन कन्ट्र्याक्सन फर भोलिन्ट्री मुभमेन्ट यो भोलिन्ट्री मुभमेन्टको लागि कन्ट्र्याक्सन गर्छ मांसपेशीहरूलाई र यसको लोकेसन स्केलेटल मसलहरूमा पाउँछ हात खुट्टाको मसलहरूमा अनुहारको मसलमा स्मुथ मसल टिस्यु यो एक प्रकारको यस्तो टिस्यु हो जो हाम्रो नियन्त्रणमा हुँदैन बेसिकली अटोनोमस नर्भस सिस्टमले तिनीहरूलाई अटोमेटिकली ह्यान्डल गरेको हुन्छ लङ स्पाइन्डल शेप्ड सेल लामा स्पाइन्डल शेप्ड भएका सेलहरू इच विथ अ सिंगल न्युक्लियस यसमा एउटा सेलमा एउटा न्युक्लियस हुन्छ यसको फङ्सन प्रोपल्सन अफ सबस्टेन्स एलोङ इन्टरनल पासेज वे यसमा कुनै पनि इन्टरनल
अर्गनमा जो प्यासेजवेहरू छन् बनेका, जस्तै रेस्पिरेटरी सिस्टममा, सर्कुलेटरी सिस्टममा, डाइजेस्टिभ सिस्टममा, सो तिनीहरूमा यो काम गर्छ। यसको लोकेसन इन हलो अर्गेन्स, इडोर्जी स्टोमेक, यो हलो अर्गेनहरूमा पाउँछ। भित्रदेखि खुकुलो भएको, बाहिरदेखि चाहिँ लेयरिङ भएको अर्गेनमा यो पाउँछ। जस्तै लङ्समा पनि पाउँछ, आइदर स्टोमेकमा, इन्टेस्टाइनमा स्मुथ मसल पाउँछ। कार्डियक मसल त्यो मसल हो जो तपाईँको ब्रान्चिङ स्ट्रेटेड सेलले बनेको हुन्छ, फ्युज्डेड प्लाज्मा मेम्ब्रेनमा फ्युज भएका हुन्छन्। यसको फङ्सन भनेको पम्पिङ अफ ब्लड इन द सर्कुलेटरी सिस्टम, सर्कुलेटरी सिस्टममा ब्लड पम्प गर्ने यसको काम हो। यसको लोकेसन वाल अफ हार्ट, मुटुको भित्तामा यो पाउँछ। एन्ड फाइनल टिस्युलाई हामी डिल गरौँ, नर्भ टिस्यु भनेर यसलाई भन्छौँ, नर्भस टिस्यु पनि भनिन्छ। बाई फार द मोस्ट कम्प्लेक्स टिस्यु इन द ह्युमन बडी इज नर्भ टिस्यु। यो सबभन्दा जटिल प्रकारको तन्तु हो। फर्मड बाई नेटवर्क अफ मोर देन 100 मिलियन नर्भ सेल। यो 100 मिलियन भन्दा बढी नर्भ सेलले कम्पोज्ड भएर बनेको हुन्छ। एसिस्टेड बाई मेनी मोर ग्लायल सेल, र धेरै प्रकारका ग्लायल सेलले यसलाई एसिस्ट गरेको हुन्छ, सहायता गरेको हुन्छ। इच न्युरोन हैज on an average at least 1000 interconnection with other neuron forming a very complex nervous system। जो हाम्रो भेरी कम्प्लेक्स, एकदम जटिल प्रकारको जो स्नायु प्रणाली छ, त्यो स्नायु प्रणाली बनाउनको लागि जो नर्भस टिस्युहरू फर्म भएका हुन्छन्, त्यो अब मिलियन्स अफ न्युरोनहरूले कनेक्ट भएर बनेका हुन्छन्। तिनीहरूले इन्टरकनेक्सन बनाएको हुन्छ। यिनीहरूको फङ्सन रेगुलेट एन्ड कन्ट्रोल बडी फङ्सन, बडीको सबै क्रियाकलापहरूलाई नियन्त्रण गर्ने काम गर्छ। जेनरेट एन्ड ट्रान्समिट नर्भ इम्पल्स, नर्भ इम्पल्सलाई जेनरेट गर्छ। सपोर्ट, इन्सुलेट एन्ड प्रोटेक्ट इम्पल्स जेनरेटिङ न्युरोन्स, ती न्युरोनहरूलाई जेनरेट गर्छ जसले सपोर्ट, इन्सुलेट एन्ड प्रोटेक्ट गर्ने काम गर्छ। कम्पोजिसन अफ नर्भ टिस्यु, नर्भ टिस्युलाई यसरी कम्पोज गरिएको छ। द नर्भ टिस्यु इज कम्पोज्ड अफ 2 एलिमेन्ट्स, द नर्भ सेल अर न्युरोन, एकलाई न्युरोन भन्छौँ र अर्कोलाई न्युरोनिक लेयर भनेर भन्छौँ। Neuron is a basic part. Neuron are branching cell. Cell possesses that may be quite long external form of the nucleus containing cell body. यो न्युरोन हाम्रो बडीको सबभन्दा लङ्गेस्ट सेल पनि हो। हाम्रो बडीको सबभन्दा बिगेस्ट सेल भनेको ओभियम हो, जो फिमेलमा पाउँछ बडीको वाइज हेर्दाखेरि। र हाम्रो बडीमा सबभन्दा सानो सेल भनेको स्पर्मको ग्यामेट हो, मेलको ग्यामेट हो, स्पर्म। यसको जो फङ्सन छ, ट्रान्समिट इलेक्ट्रिकल सिग्नल फ्रम सेन्सरी रिसेप्टर, सेन्सरी रिसेप्टरबाट यसले इलेक्ट्रिकल ट्रान्समिटरहरू रिसिभ गर्छ, ट्रान्समिट गर्छ, द्याट कन्ट्रोल दियर एक्टिभिटी टु द इफेक्टर मसल एन्ड ग्ल्यान्ड। बेसिकली यसले के गर्छ काम भन्दाखेरि, ट्रान्समिट इलेक्ट्रिकल सिग्नल ट्रान्समिट गर्छ फ्रम सेन्सरी रिसेप्टर, सेन्स अर्गेनहरूबाट यसले रिसिभ गर्ने काम गर्छ। ब्रेनले त्यसलाई प्रोसेस गरेर मसलहरूद्वारा त्यो फिडब्याक दिने काम गराउँछ। यसको जो लोकेसन छ, यसको लोकेसन ब्रेनमा पाउँछ, स्पाइनल कर्डमा एन्ड नर्भहरूमा यो पाउँछ। बेसिकली यहाँ स्ट्रक्चर डिफाइन गरिएको छ एउटा नर्मल न्युरोनको। एउटा न्युरोनमा जो बडी हुन्छ अगाडिको यो झ्याङ जस्तो देखिएको छ, यसलाई डेन्ड्राइट भनिन्छ। डेन्ड्राइट बीचको जो भाग छ डेन्ड्राइटको बीचको, त्यसलाई न्युक्लियस भनिन्छ र यसलाई सेल बडी भनिन्छ। बीचको भागलाई नेक भनिन्छ यहाँ, र यतापट्टिको यो पहेँलो भागलाई एक्जोन भनिन्छ। एक्जोनमा माइलिन शीतहरू हुन्छ र स्वान सेलहरूले अट्याच्ड भएको हुन्छ। र ग्लायल सेल अर्को पार्ट आउँछ नर्भस सिस्टममा अथवा नर्भस टिस्युमा। ग्लायल क्यारी न्युट्रिएन्ट स्पिड रिपेयर, प्रोभाइड माइलिन फर एक्जोन, सपोर्ट द ब्लड ब्रेन ब्यारियर एन्ड मेनी मोर देयर ओन कम्युनिकेसन नेटवर्क। दे आर अल्सो इन्भल्भ इन न्युरोजेनेसिस। यो न्युरोजेनेसिसमा भाग लिन्छ ग्लायल सेलले पनि। र ग्लायल सेलले के काम गर्छ त भन्दाखेरि, यसले न्युट्रिएन्टहरू एब्जर्ब गर्छ, स्पिडलाई मेन्टेन गर्छ न्युरोनको, प्रोभाइड माइलिनलाई प्रोभाइड गर्छ एक्जोनको लागि, सपोर्ट द ब्लड ब्रेन ब्यारियरलाई सपोर्ट गर्छ, एन्ड मे फर्म दियर ओन कम्युनिकेसन नेटवर्क, र यसले आफ्नो आफ्नै नेटवर्क कम्युनिकेसनहरू फर्म गरेको हुन्छ, र यसलाई फर्दर न्युरोजेनेसिस भनिन्छ। यसमा फर्दर देखाएको छ। सो मोटामोटी हिस्टोलोजीको कन्सेप्ट बुझियो होला है। थ्याङ्क यू फर वाचिङ।